र आज चाहिँ मैले थोरै लगानीमा राम्रो मुनाफा हुने बिजनेसको रूपमा लिएर आएको छु पपकर्न अर्थात् भुटेको फुल उठेको मकै। यो बिजनेसमा पनि धेरै राम्रो मुनाफा मान्छेहरूले कमाइरहेका छन्। थोरै मकै गाउँ गाउँमा गएर मकै हुन्छ, मकै किन्ने, त्यसपछि एउटा सानो मकै भुट्ने मेसिन हुन्छ, त्यो मेसिन किन्ने, त्यसपछि टक्कसँगले आफूलाई जहाँ सहज पर्छ, आफू जहाँ बस्नुहुन्छ जहाँ सहज पर्छ त्यहाँनिर आफू बस्ने ठाउँमा त्यो मसिन लगेर राख्ने र त्यो मकै छिट्टोसँगले त्यो मसिनमा हालेर अलिअलि त्यो तेलसेल केही डाल्नासाल्ला तेलसेल रिफाइन तेलहरू केही अलिकति हालेर भुटेर यसरी मेसिनमा देखाए यसरी निकाल्ने। अनि त आफूलाई अब कुन तरिकाले मार्केटमा पुर्याउन मन लाग्छ आफ्नै इच्छाले पुर्याउने, अथवा त्यो कुनै एउटा राम्रो प्याकेट अथवा कुनै प्लास्टिक अथवा कुनै ब्रान्डको प्याकेट फ्री मलतिर हो भने चाहिँ अब ब्रान्डको प्याकेटहरूमा राम्रो हुन्छ होइन। नभए अब यता बजारतिर चोक बजार हाटतिर हो भने चाहिँ सिम्पल प्लास्टिकमा पनि टक्क प्लास्टिकमा हाल्ने अनि प्याक गर्ने, अनि प्याक गरेर बजारमा लगेर बेच्न पनि सक्यो। दोकान चोक दोकान डुलाउँदै होलसेलमा दिन पनि सक्यो, रिटेलरमा बेच्न पनि सक्यो। एकदम धेरै सजिलो छ। गाउँमा मकै चाहिँ गाउँभरि हरेक गाउँमा जुनसुकै गाउँमा पनि मकै पाइहालिन्छ। मकै किन्यो, एउटा मसिन किन्यो, अनि यसरी भुट्यो, अनि फुल उठायो, लिएर गयो, भयो रेडी पपकर्न।